नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति चुनाव विशेषमा तपाईलाई स्वागत छ। म जीवन राणा भट्ट। स्थानीय तहको निर्वाचन नजिकै छ। अब 6 दिन मात्र बाँकी छ स्थानीय तहको निर्वाचन आउनको लागि। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचन लक्षित गरेर हामी चुनाव विशेष कार्यक्रममा रहेका छौँ। यति बेला सगरमाथा टेलिभिजन हेरिरहनु भएको छ। हामी विभिन्न स्थानमा रहेर स्थानीय तहको निर्वाचनलाई लिएर कार्यक्रम तयार पारिरहेका छौँ। हामी विभिन्न जिल्लाका संवाददाताहरूसँग कुराकानी गर्छौँ भने जनप्रतिनिधि अहिले उम्मेदवारी दर्ता गराउनुभएका प्रतिनिधिसँग पनि हामी कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग दार्चुलाबाट जोडिनु भएको छ हाम्रा सहकर्मी साथी रमेश खत्री। उहाँसँग रहेर दार्चुलामा चुनाव कतिको लागिरहेको छ, स्थानीय तहको निर्वाचन नजिकैसँगै के छ चुनावी माहौल भन्ने विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। रमेशजी, यति बेला हामीसँग सम्पर्कमा जोडिने प्रयास गरिरहनु भएको छ दार्चुलाबाट रमेश खत्रीजी। र स्थानीय तहको निर्वाचन नजिकै आइसकेसँगै दार्चुलामा स्थानीय तहको निर्वाचनको रौनक कस्तो छ भन्ने विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। रमेशजी, हजुर आवाज सुनिरहेको छु। आवाज सुनिरहनु भएको छ मेरो? एकदमै। अब स्थानीय तहको निर्वाचन नजिकै आइसकेको छ। अब 6 दिन मात्रै बाँकी छ स्थानीय तहको निर्वाचन आउनको लागि। के छ दार्चुलामा, कस्तो छ चुनावी रौनक, के भइरहेको छ अहिले? मात्रै बाँकी रहँदा एकदमै चुनावी रौनक एकदमै तातेको छ। सबै उम्मेदवारहरू टोलमा गाउँमा छिरेर आफ्नो प्रचार गरिरहेका छन्। एकदमै दार्चुला जिल्लामा एकदमै माहौल तातेको अवस्था हो अहिले। अब विभिन्न जिल्लाहरूमा गठबन्धन बनाएर राजनीतिक दलहरू हुमिएका छन् चुनावी प्रचार प्रसारमा। दार्चुलामा चाहिँ गठबन्धनको अवस्था के छ, विपक्षी दलको अवस्था के छ, जानकारी दिनुहोस् न। पक्कै पनि दार्चुलामा अहिले गठबन्धन 2 दल बीच मात्र भएको छ, जसमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मात्रै गठबन्धन भएको छ भने एमाले छुट्टै प्रतिस्पर्धामा छ। जस्तै दार्चुलामा नेपाली काङ्ग्रेसको दार्चुला जिल्लामा 9वटा स्थानीय तहहरू छन्। 9वटा स्थानीय तहहरूमध्ये 5वटा स्थानीय तह प्रमुख नेपाली काङ्ग्रेसको र 4वटा स्थानीय तह प्रमुख नेकपा माओवादी केन्द्रको रहेको छ भने त्यस्तै 61वटा वडाहरू रहेका छन्, जसमा 44वटा नेपाली काङ्ग्रेस र 17वटा नेकपा माओवादी केन्द्रका रहेका छन्। त्यस्तै अहिले नेकपा एमालेबाट अपी हिमाल गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्य, त्यस्तै मार्मा गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य निर्विरोध निर्वाचित भएका छन्। अब स्थानीय तहको निर्वाचन नजिकै आइरहेको बेलामा त्यहाँका स्थानीयहरूको प्रतिक्रिया के पाउनु भएको छ? 2074 सालमा भएको स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने अहिले चाहिँ कति मानिसहरू सन्तुष्ट हुनुहुन्छ यो स्थानीय तहको निर्वाचनलाई लिएर? कतिको उत्साहित हुनुहुन्छ स्थानीयहरू चाहिँ? पक्कै पनि जुन 74 सालको स्थानीय तह निर्वाचन भन्दा अहिले एकदमै मान्छेहरू 74 को भन्दा अहिले एकदमै पुराना जुन उम्मेदवारहरू दोहोरिरहेका छन् उनीहरूलाई भन्दा पनि राम्रो हाम्रो भन्दा पनि राम्रोलाई हेर्ने यसपालि त्यस्तै बजारतिर चोकतिरहरू त्यस्तै हल्ला फैलिएको अवस्था भयो। अब जसरी हेर्ने हो भने स्थानीय तहको निर्वाचन 2074 सालको स्थानीय तहको निर्वाचनलाई आकलन गर्ने हो र हेर्ने हो भने अब चाहिँ गठबन्धनलाई कतिको गाह्रो सहज के होला र विपक्षी दललाई चाहिँ कतिको गाह्रो सहज देख्नु भएको छ तपाईँले 2074 सालको निर्वाचनलाई हेर्ने हो भने? 2074 को निर्वाचनलाई हेर्ने हो भने विपक्षीलाई गाह्रो नै छ। अहिले 2069 को हेर्ने हो भने विपक्षी भन्दा पनि के अरे गठबन्धन भन्दा पनि विपक्षी अहिलेसम्मको अवस्था भने एकदमै विपक्षीको राम्रो आएको अवस्था। अनि स्थानीयको प्रतिक्रिया तपाईँले सुनिसक्नु भएको छ। पछिल्लो समय हेर्ने हो भने उम्मेदवारी दर्ता गरेका उम्मेदवारहरूको चाहिँ प्रतिक्रिया के पाउनु भएको छ? उनीहरूले के भनिरहेका छन् यो स्थानीय तहको निर्वाचन नजिकै आउँदाखेरि? उम्मेदवारहरूको प्रतिक्रिया भन्दाखेरि उम्मेदवारहरू अब विपक्षी पनि ठिकै छ, हाम्रो राम्रै छ भनेर अब लगभग उम्मेदवारहरूसँग प्रत्यक्ष भेट चाहिँ भएन। सबै गाउँतिर नै छन्। म अब यो सदरमुकाममै हो, सदरमुकाम गाउँ टोलमा छिरेका छन्। तैपनि अब बाहिर बुझ्दाखेरि उम्मेदवारहरू अब सबै अब जित्नकै लागि हो, जितिन्छ भन्ने त्यस्तै
भनेका हुन्छन्। अब दार्चुला जिल्ला भारतसँग जोडिएको एउटा जिल्ला पनि हो। सुरक्षा संवेदनशीलतालाई हेर्ने हो भने सुरक्षा निकायले चाहिँ कसरी तयारी गरिरहेको छ अहिले स्थानीय तहको निर्वाचनलाई? सुरक्षा निकायले अब भारतसँग सीमा जोडिएको हुनाले सुरक्षा परिचालन एकदमै सुरक्षा खटिसकेको अवस्था हो र नेपाली के अरे सशस्त्र प्रहरी अनि नेपाल प्रहरी म्यादी प्रहरी खटिसकेको अवस्था हो। जस्तै अब त्यस्तै महाकाली यो दार्चुला जिल्ला भारतसँग सीमा जोडिएको हुनाले यो दार्चुला जिल्लाका सीमा जोडिएकाहरू यो 27 गते बेलुका 7 बजेदेखि 30 गते बेलुका 7 बजेसम्म सीमानाका पनि बन्द हुने जानकारी आएको छ। अब मतदान एकदमै राम्रोसँग भयो भने मतगणनाको अवस्था के छ? कहाँनिर मतगणना गर्ने के छ? के अनुमान गर्न सकिन्छ? अहिले केही गर्न सकिन्छ? त्यो जस्तो अब मतदान स्थलहरूबाट मत लगभग ठिकै छ। यो पालिका केन्द्रहरूमा जस्तै महाकाली नगरपालिकाको यही नगरपालिका क्षेत्रभित्र गनिन्छ भने अनि प्रत्येक अब 9वटै स्थानीय तहहरूमा प्रत्येक पालिकाहरूमा पालिका केन्द्रमै मत गणिने अवस्था छ। अब जसरी हेर्ने हो भने स्थानीय तहको निर्वाचन नजिकै आइसकेको छ। विभिन्न राजनीतिक दलहरूले आफ्नो प्रचारलाई पनि तीव्र पारिरहेका होलान्। चुनावी माहौल तातिरहेको समयमा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू पनि घटिरहेको अवस्था छ विभिन्न जिल्लाहरूमा। त्यहाँ चाहिँ के छ? निर्वाचन आयोगले जारी गरेको आचार संहिताको उल्लङ्घनका घटनाहरू भएका छन् कि छैनन्? यहाँ पनि निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू भएका छन्। जस्तै अब नेपाल सरकारका उद्योग पर्यटन वातावरण मन्त्री माननीय वीरेन्द्र प्रसाद बडु अनि त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारका माननीय मन्त्री उद्योग पर्यटन वातावरण वन मन्त्री मानबहादुर धामी सन्तोष आफै चुनावी सभाहरूलाई सम्बोधन गर्न गाउँ बस्तीहरूमा आएको अवस्था छ अहिले पछिल्लो समय। हस्, जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दार्चुला संवाददाता रमेश खत्री। दार्चुलामा स्थानीय तहको निर्वाचन छोइसकेको छ र राजनीतिक दलहरू पनि ती बेला चुनावी प्रचार प्रसारमा होमिएका छन् भनेर हामीलाई जानकारी दिनुभएको थियो। र दार्चुलामा विशेष गरेर गठबन्धनको तर्फबाट माओवादी केन्द्र र काङ्ग्रेसले गठबन्धन गरेको भनेर हामीले जानकारी दिनुभएको छ भने अरू एक्लै चुनावी प्रतिस्पर्धामा होमिनु भएको छ। र यसरी हेर्ने हो भने स्थानीय तहको निर्वाचन नजिकै आइसकेको छ। विभिन्न जिल्लाहरूमा गठबन्धनको विपक्षमा रहेर पनि गठबन्धनकै उम्मेदवार गठबन्धनका राजनीतिक दलहरूले भने यति बेला बागी र विशेष गरी स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दर्ता गराएको खबरहरू पनि विभिन्न जिल्लाहरूबाट आइरहेको छ। र यसरी हेर्ने हो भने स्थानीय तहको निर्वाचनमा यति बेला स्वतन्त्रबाट पनि धेरैजना उम्मेदवारी दर्ता गराउनु भएको छ भने राजनीतिक दलको तर्फबाट गठबन्धन बनाएर चुनावी मैदानमा होमिनु भएको छ। र स्थानीय तहको निर्वाचन नजिकै आइसकेको छ। मतदाताहरूले रिझाउनको लागि, खुसी पार्नको लागि विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले वा स्वतन्त्र उम्मेदवारहरूले विभिन्न घोषणापत्रहरू सार्वजनिक गरिरहेका छन्। यसरी हेर्ने हो भने स्थानीय तहको निर्वाचनलाई यति बेला नजिकबाट निहाल्ने हो भने स्थानीय तहको निर्वाचनले अब स्थानीयहरूको घर घरमा सरकार जाला वा नजाला त्यो भने आकलन मात्रै हामीले गर्न सक्छौँ। किनभने 2074 सालको स्थानीय तहको निर्वाचनलाई फर्केर हेर्ने हो भने जति मतदाताहरू खुसी थिए त्यो बेला, यो बेला भने त्यति खुसी, त्यति सन्तुष्ट देखिँदैनन्। किनभने नेपालको स्थानीय तह निर्वाचनमा भ्रष्टाचार मौलाएको भनेर विभिन्न सङ्घ संस्थाहरूले प्रतिवेदनहरू सार्वजनिक गरिरहेको अवस्थामा विभिन्न जिल्लाका मतदाताहरू भने यो स्थानीय तहको निर्वाचन त्यति उत्साहपूर्ण रूपमा उनीहरूले मनाएको पाइँदैन। र यति बेला भने विशेष गरेर बागलुङमा के छ अवस्था र बागलुङमा पनि स्थानीय तहको निर्वाचनले कतिको छोएको छ भन्ने विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग बागलुङबाट हाम्रा संवाददाता छविलाल पाण्डे हामीले सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। बागलुङमा पनि स्थानीय तहको निर्वाचन नजिकै आइरहेको बेलामा विभिन्न राजनीतिक दलहरू पनि यति बेला चुनावी मैदानमा होमिरहेको र प्रचार प्रसारमा तीव्र रूपमा अगाडि बढेको भनेर हामीले जानकारी पाएका छौँ र यस विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग बागलुङबाट हाम्रा संवाददाता छविलाल पाण्डे जोडिनु भएको छ। छविजी, यति बेला हामीले सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ बागलुङबाट हाम्रा संवाददाता छविलाल पाण्डे।
र स्थानीय तहको निर्वाचन नजिकै छ, त्यसकारण उम्मेदवारी दर्ता गराएका उम्मेदवारहरू भोट माग्नको लागि गाउँघरमा केन्द्रित हुन थालेका छन्। विशेष गरेर सहरमा भन्दा पनि यति बेला गाउँ केन्द्रित भएर उनीहरू चुनावी प्रचारमा अगाडि बढेका छन्। र विशेष गरेर हेर्ने हो भने गठबन्धन बनाएर विशेष गरेर 5 दलीय गठबन्धन यति बेला छ भने विपक्षमा एमाले पनि साना दलहरूसँग मिलेर गठबन्धन गरेका छ विभिन्न जिल्लाहरूमा। यसरी हेर्दा स्थानीय तहको निर्वाचन केही पेचिलो बन्ने देखिएको छ। हामी विशेष गरेर विभिन्न जिल्लाहरूमा हाम्रा संवाददाताहरूसँग बुझिरहेका छौँ, त्यहाँ कसरी चुनावी रौनकता छाएको छ, स्थानीयको प्रतिक्रिया के पाउनु भएको छ भनेर हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग सम्पर्कमा हामीले ल्याउने प्रयास गरिरहेका छौँ हाम्रा संवाददाता छविलाल पाण्डे। उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँको सम्पर्क हुन सकिरहेको छैन। विभिन्न जिल्लाहरूमा हामी हाम्रा संवाददाताहरू रहिरहँदा त्यहाँको वस्तुस्थिति र चुनावी माहौलको विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। र स्थानीय तहको निर्वाचन जसरी नजिकै आइरहेको छ र सम्पूर्ण मतदाताहरू यसपटक भने आफ्नालाई भन्दा राम्रालाई भोट दिने मनसाय बनाएको भनेर पनि विभिन्न जिल्लाहरूबाट हाम्रा संवाददाताहरूले हामीले जानकारी गराउनु भएको छ। त्यसकारण पनि यसपटकको स्थानीय तहको निर्वाचन पनि केही पेचिलो पनि देखिएको छ। तर नतिजा नाइन्जेलसम्म यसै भन्न सकिँदैन। विभिन्न स्थानहरूमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनेको सङ्ख्या पनि उल्लेख्य रूपमा बढेको छ। अघिल्लो स्थानीय तहको निर्वाचनभन्दा यसपटक भने स्वतन्त्र उम्मेदवारीको सङ्ख्या पनि बढेको छ। यसरी हेर्ने हो भने स्थानीय तहको निर्वाचन करिब 6 दिन मात्रै बाँकी छ आउनको लागि र मतदाताले कस्तो मतदान गरेर उम्मेदवारलाई आफ्नो स्थानीय तहको निकायको प्रमुखमा चाहिँ विजय गराउने हुन् त्यो भने अबको केही दिनमा मात्रै थाहा हुनेछ। किनभने स्थानीय तहको निर्वाचन सकिए लगत्तै मतगणना सुरु हुन्छ र त्यसको केही दिनमा नै सम्पूर्ण क्षेत्रको मत परिणाम सार्वजनिक हुन्छ। यसरी हेर्ने हो भने यति बेला गठबन्धन र विपक्षी दल सँगसँगै स्वतन्त्र उम्मेदवारी दर्ता गराएका व्यक्तिहरूको पनि चर्चा उत्तिकै चलिरहेको छ। यति बेला हामीले सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। बागलुङबाट हाम्रा संवाददाता छविलाल पाण्डे जोडिनु भएको छ हाम्रो सम्पर्कमा। उहाँसँग रहेर हामी बागलुङमा चुनावी माहौल के छ र विशेष गरेर सत्ता गठबन्धन 5 दलीय गठबन्धनको अवस्था के छ, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका साना दलहरूको अवस्था के छ, उम्मेदवारी दर्ता गराएका व्यक्तिहरूको चाहिँ आवाज के छ, सँगसँगै मतदाताहरू कतिको खुसी छन् यो स्थानीय तहको निर्वाचनलाई लिएर भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग बागलुङबाट जोडिनु भएको छ हाम्रा संवाददाता छविलाल पाण्डे। छविजी सर, अब स्थानीय तहको निर्वाचन नजिकै आइसकेको छ। अब 6 दिन मात्रै बाँकी छ स्थानीय तहको निर्वाचनमा आम मतदाताले मताधिकार प्रयोग गर्ने दिन 6 दिन बाँकी छ। यसरी हेर्ने हो भने बागलुङमा के छ, चुनावी रौनकता कस्तो छ अहिले? पक्कै पनि स्थानीय तहको निर्वाचन नजिकै गर्दा बागलुङ जिल्लामा चुनावी माहौल वात्तै बढेको छ पछिल्लो समय। विशेषतः बागलुङमा 5 दलीय गठबन्धन र नेकपा एमाले बीच तीव्र एउटा चुनावी रसाकसी बढी देखिराखेको अवस्था छ। प्रतिस्पर्धात्मक रूपमा यो चुनावी माहौल बढेको हो। समग्रमा हेर्ने हो भने बागलुङ जिल्लामा विगतमा स्थानीय तहको हेर्ने हो भने नेकपा एमाले पनि उत्तिकै दरिलो र अन्य दलहरू पनि उत्तिकै दरिलो भएको कारणले साझा गठबन्धन र नेकपा एमाले बीच अलिक बढी चाहिँ पेचिलो हुन्छ यो राजनीतिक अवस्था अहिलेको परिस्थितिलाई हेर्दा। समग्र रूपमा हेर्दा आचार संहिताको पालना गर्दै मर्यादित तरिकाले सब राजनीतिक दलहरू आफ्नै तरिकाले निर्वाचनको तयारीमा दिएको अवस्था छ बागलुङको सन्दर्भमा। अब जसरी स्थानीय तहको निर्वाचन नजिकै आइरहेको छ, उम्मेदवारी दर्ता गरेका उम्मेदवारहरू भोट माग्न व्यस्त होलान्। विभिन्न जिल्लाहरूको अवस्था हेर्ने हो भने यो बीचमा विभिन्न आचार संहिता पनि उल्लङ्घनका घटनाहरू बढेको पाइएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता विपरीत काम भइरहेको छ। बागलुङमा के छ, स्थानीय उम्मेदवारहरूले चाहिँ आचार संहिता भित्रै रहेर काम गरिरहेका छन्, उम्मेदवारी भोट मागिरहेका छन्, वा आचार संहिता बाहिर गएर चाहिँ उनीहरूले भोट मागिरहेका छन्? बागलुङको सन्दर्भमा बढी मात्रामा निर्वाचन आयोगले यो राजनीतिक दलहरूलाई पटक पटक सामूहिक रूपमा लिएर एउटा सचेतना गराएको अवस्था थियो आचार संहिताको सन्दर्भमा। त्यसै गरी मिडियाबाट पनि त्यो खालको बढी प्रचार भएको कारणले विगतको जस्तो अलि बढी राजनीतिक रूपमा आचार संहिता मिचेको जस्तो खासै देखिँदैन बागलुङमा।
सामान्य आचार संहिता मिच्न नहुने कुरामा त अब एउटा सामाजिक सञ्जाल फेसबुकमा प्रचार प्रसार गर्ने, त्यसै गरी जिङ्गलहरू अडियोहरू बजाएर हिँड्ने यो परिपाटी चाहिँ समग्रमा छ। तर विगतको जस्तो अलि बढी नै आचार संहिता मिच्ने अथवा आर्थिक प्रलोभनमा देखाउने, त्यसै गरी टी सर्टहरू, ब्यागहरू लगायत जिन्सी सामानहरू बढी मात्रामा गर्ने परिपाटी थियो भने अहिले चाहिँ त्यो सवारीकामा हटेको छ। र सामान्य भनौँ जस्तो आफ्नो प्रचारको लागि मिडियामा जिङ्गल बजाउने, त्यसै साउन्ड सिस्टम बजाएर हिँड्ने यो पार्टी चाहिँ अहिले पनि छ भन्नुपर्छ बागलुङमा। अब स्थानीय तहको निर्वाचन नजिकै आइरहेको अवस्थामा अब 6 दिन मात्रै बाँकी छ। स्थानीय मतदाताहरू जुन मताधिकारको रूपमा प्रयोग गर्नको लागि उनीहरू कतिको उत्साहित देखिएका छन्। अब 2074 सालको स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने देशका विभिन्न जिल्लाहरूमा रहेका मतदाताहरू भने यो स्थानीय तहको निर्वाचनलाई त्यति खुसी र त्यति हर्ष उल्लासका साथमा हेरेको पाइएको छैन। बागलुङमा चाहिँ के छ, त्यहाँका मतदाताहरूले कतिको उत्साहित रूपमा यो स्थानीय तहको निर्वाचनलाई हेरेका छन्? पक्कै पनि यो एउटा महत्त्वपूर्ण जानकारी। जस्तो गत स्थानीय तह पहिलो अभ्यास भएकोले पनि जनताहरू के हुन्छ, को हुन्छ, कस्तो व्यक्ति आउने भने एक खालको उत्सुकता थियो। त्यस पछाडि 5 वर्ष आउँदै गर्दाखेरि जति जनताले अपेक्षा गरेको थिए त्यो अनुसारको कामहरू नभएको भन्ने अलि बढी जनगुनासो पनि छ। र अर्को पाटो के छ भने दल आफ्नै तरिकाले स्वतन्त्र रूपमा निर्वाचन लड्दै गर्दाखेरि अहिले 5वटा दलहरू अथवा सबै राजनीतिक दलहरू एक अर्कोसँग तालमेल गरेर निर्वाचन लड्दै गर्दा पनि धेरै जसो राजनीतिक क्षेत्रमा योगदान गरेका व्यक्तिहरू अलिकति रुष्ट भएको अवस्था छ। भागी अथवा स्वतन्त्र उम्मेदवारी दिएको अवस्था छ, अझै पनि ननिकालेको अवस्था छ। त्यसै गरी चुनाव प्रचारको क्रममा पनि अब यता साझा 5 दलीय गठबन्धन हुँदै गर्दाखेरि एक दलको उम्मेदवार अथवा गाउँपालिका अध्यक्ष उठ्दै गर्दाखेरि अरू दलका टिमहरूले त्यति सहयोग नगरेको जस्तो, अथवा नेकपा एमालेमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग समन्वय गर्दै गर्दा त्यहाँ पनि अलिकति तालमेल नभएको जस्तो, आफूमा चाहिँ अलिकति भिन्नता भएको हो कि भन्ने खालको आवाज पनि छ। जनतामा जुन खालको 5 वर्षमा हुनुपर्ने विकास अपेक्षा त्यो पुरा नभएको कारणले त्यति खालको उत्सुकता चाहिँ खासै देखिएको चाहिँ पाइँदैन। र केही लेभलका कार्यकर्ताहरूमा चाहिँ अलि निर्वाचन माहौल आएको हो कि भन्ने खालको चाहिँ छ। तर जसरी चाहिँ जानुपर्ने थियो त्यो अहिले त्यति उत्सुकता रूपमा चाहिँ गएको चाहिँ देखिँदैन। हस्, जानकारी दिनुमा तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बागलुङ संवाददाता छविलाल पाण्डे। स्थानीय तहको निर्वाचन नजिकै आइरहेको समयमा चाहिँ बागलुङमा के छ, स्थानीयको प्रतिक्रिया के पाउनु भएको छ भने हामीले जानकारी दिनुभएको थियो। हामी यति बेला भरतपुरतर्फ लाग्न चाहन्छौँ। भरतपुर महानगरपालिकामा यति बेला हेर्ने हो भने स्थानीय तहको निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र नै भरतपुर बनेको छ। किनभने गठबन्धनको तर्फबाट रेणु दाहालले उम्मेदवारी दर्ता गराउनु भएको छ भने विपक्षी दल एमाले र केही दलहरू मिलेर एमालेको तर्फबाट विजय सुवेदीले मेयरमा दाबी गर्नुभएको छ र उम्मेदवारी दर्ता गराउनु भएको छ। स्थानीय तहको निर्वाचनमा यो बीचमा अर्को पनि एउटा महत्त्वपूर्ण कुरा के छ भने काङ्ग्रेसको गठबन्धनलाई नमानेर काङ्ग्रेसकै पूर्व सांसद र नेता पनि हुनुभएका काङ्ग्रेस नेता पनि हुनुभएका जगन्नाथ पौडेलले पनि स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यसरी हेर्ने हो भने त्यहाँ पेचिलो देखिएको छ स्थानीय तहको निर्वाचन र हामी उनै स्वतन्त्र उम्मेदवार रहनुभएका र भरतपुर महानगरपालिकामा पछिल्लो समय निकै पेचिलो बनेको स्थानीय तहको निर्वाचनमा हुमिनुभएका मेयरका उम्मेदवार स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलसँग हामीले प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग केही कुराकानी गर्नुपर्ने छ। स्थानीय तहको निर्वाचनमा लिएर उहाँले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको छ। काङ्ग्रेसले उहाँलाई कारबाही गर्ने भनेर जानकारी गराइसकेको अवस्थामा कसरी चाहिँ उहाँले चुनावी प्रचार प्रसारलाई आफूले तीव्र पार्नु भएको छ भन्ने विषयमा पनि हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। जगन्नाथ पौडेल मेयरका उम्मेदवार हुनुहुन्छ भरतपुर महानगरपालिकाको र विशेष गरेर गठबन्धनभित्रै असन्तुष्ट रहनुभएका उहाँले पहिला स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको थियो। पछि फेरि केही राजनीतिक दलहरू शीर्ष नेताहरू उहाँको घरमै गएर उहाँलाई भेट्नुभयो, तैपनि उहाँले उम्मेदवारी फिर्ता लिन मान्नु भएन र उहाँ चुनावी मैदानमा हुमिनु भएको छ। यसरी हेर्दा त्रिपक्षीय भिडन्त भरतपुर महानगरपालिकामा देखिएको छ र यसले अबको चुनावको नतिजा के गर्छ भन्ने अनुमान लगाउन ठ्याक्कै अहिले भने मुस्किल पर्ने देखिएको छ। किनभने गठबन्धनकै तर्फबाट उहाँ विरोधी रूपमा रहेर स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको हो। काङ्ग्रेस नेता समेत रहनु भएको छ जगन्नाथ पौडेल
यति बेला उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र स्थान तहको निर्वाचनमा कसरी उहाँले प्रचार प्रसारलाई आफ्नो कामलाई तीव्र पार्नु भएको छ भन्ने विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला जगन्नाथ पौडेल हामीसँग सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ र केही महत्त्वपूर्ण कुराकानी पनि गर्नु छ यो बिचमा। यति बेला हामीसँग सम्पर्कमा जोडिनु भएको छ जगन्नाथ पौडेल, मेयरका उम्मेदवार, भरतपुर महानगरपालिकाको तर्फबाट स्वतन्त्र रूपमा उहाँले उम्मेदवारी दर्ता गराउनु भएको छ। र विशेष गरी हेर्ने हो भने काङ्ग्रेस र माओवादी केन्द्र लगायतका केही गठबन्धनहरू मिलेर साझा रूपमा उम्मेदवार उठ्नुभएकी रेणु दाहाललाई चाहिँ कतिको प्रभाव पर्छ, सँगसँगै यो स्थान तहको निर्वाचनलाई लिएर उहाँले किन चाहिँ आफ्नो अडानबाट पछि हट्नु भएन भन्ने विषयमा पनि हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ जगन्नाथ पौडेल। जगन्नाथजी यति बेला हामीसँग सम्पर्कमा जोडिनु भएको छ। यति बेला भरतपुर महानगरपालिकाको स्वतन्त्र उम्मेदवारी दर्ता गराउनुभएका जगन्नाथ पौडेल यति बेला हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। जगन्नाथजी, स्थान तहको निर्वाचन नजिकै आइरहेको छ। यस बिचमा हेर्ने हो भने 6 दिन मात्रै बाँकी छ स्थान तहको निर्वाचन र विशेष गरेर यति बेला देशकै ध्यान यति बेला भरतपुर महानगरपालिकामा केन्द्रित छ र भरतपुर महानगरपालिकामा केही दिन अगाडि सत्तारूढ गठबन्धनको तर्फबाट एउटा सभा पनि भएको थियो। उक्त सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राखेको एउटा अभिव्यक्ति पनि यति बेला निकै भाइरल बनिरहेको छ। स्थान तहको निर्वाचनमा भरतपुरको तर्फबाट गठबन्धनको तर्फबाट उम्मेदवारी दर्ता गराउनु भएकी रेणु दाहालले यदि जित निकाल्न सक्नु भएन भने देश दुर्घटनामा जान सक्ने जुन खालको अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको थियो, त्यो अभिव्यक्तिलाई लिएर यति बेला चौतर्फी आलोचना र विवादित पनि बन्न पुगेको छ उक्त भनाइ। र यसरी हेर्दा यति बेला स्थान तहको निर्वाचन झन् पेचिलो बनेको छ भरतपुर महानगरपालिकामा। यति बेला स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनुभएका जगन्नाथ पौडेल हामीले सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। उहाँसँग रहेर केही कुराकानी गर्नुपर्नेछ। यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ जगन्नाथ पौडेल, भरतपुरका स्वतन्त्र मेयरका उम्मेदवार। जगन्नाथजी, हजुर हेलो। स्थान तहको निर्वाचन नजिकै आइरहेको छ। जगन्नाथजी, पुरै गठबन्धन लाग्दा पनि उम्मेदवारी फिर्ता लिनु भएन, के हो यो खासमा जानकारी दिनुहोस् न यसमा थोरै। होइन, उम्मेदवारी फिर्ता लिने उद्देश्यबाट उम्मेदवारी दर्ता गरिएको थिएन। त्यसो भएको हुनाले उम्मेदवारी फिर्ता नलिएको। कतिपयले यो कुरालाई प्रशंसा पनि गरिरहेका छन्, तपाईँको कुरालाई कतिले आलोचना पनि गरिरहेका छन्। कतिको ढुक्क हुनुहुन्छ यसपटकको स्थान तहको निर्वाचनमा? मतदाताहरूमा पनि जानुभयो होला, कतिको ढुक्क हुनुहुन्छ यसपालिको निर्वाचनमा? होइन, म ढुक्क छु। अब मतदाताहरूमा बढी नै उत्साह देखिएको छ। अब यो छोटो समयमा हामीहरू यो पुरा इलाका यसलाई घुम्न भेटघाट गर्न व्यावहारिक छैन, तर मान्छेहरू आफै जुटिराखेका छन्, आफै चुनावका प्रति अभिरुचिका साथ हिँडिरहेका छन् र नसोचेको उत्साह आम सर्वसाधारणमा मतदातामा देखिएको छ। अब गठबन्धन गरेर पुरै अरू निर्वाचन उम्मेदवारी दर्ता गरेका व्यक्तिहरू लागिरहँदाखेरि तपाईँले जित्छु भन्ने कतिको विश्वस्त हुनुहुन्छ? तपाईँको आधार चाहिँ के छ? जित्ने यस्तो छ, यो जित हारको कुराको अब ग्यारेन्टी त कुनै पनि चुनावमा कसैले पनि गर्न सक्दैन, गर्न हुन्न पनि। त्यो एउटा चुनावको निष्पक्षतामाथि प्रश्न उठ्ने गरिकन चाहिँ उम्मेदवारले, तर मेरो उम्मेदवारी सुदृढ र आम जनताबाट समर्थित छ भन्ने कुरा त तपाईँ मिडिया कर्मीहरूले, तपाईँको राजनीतिक कर्मीहरूले, इभन हाम्रा शीर्षस्थ नेताहरूले व्यक्त गरेको उहाँहरूको विचारबाट र उहाँहरूको आक्रोशले पनि सङ्केत गर्दैन र मेरो के पोजिसन छ भनेर। तर जगन्नाथजी, तपाईँले पुरै गठबन्धनलाई हल्लाइदिनु भएको छ, त्यो शक्ति चाहिँ कहाँबाट आयो तपाईँमा? होइन, यो शक्ति यो म निष्ठाको राजनीति गरेको मान्छे हुँ। म लामो समयदेखि निरन्तर छु, सक्रिय छु। मेरो सैद्धान्तिक वैचारिक हिसाबले मैले आफूले राजनीतिमा मैले योगदान गरेकै छु जस्तो मलाई लाग्छ र अहिले
चितवन खास गरेर चितवन काङ्ग्रेसमा एउटा सङ्कट पनि आयो। यहाँको लिडरसिप क्वालिटी, यिनीहरूको अनेस्टी, यिनीहरूले यहाँको जनतालाई निर्देशित गर्न सकेको अनेक कारणले एउटा पोलिटिकल भ्याकुमको स्थिति सृजना थियो। मैले अब यो गठबन्धनका बारेमा सर्टेन रिजर्भेसन पनि थियो, केही मेरो क्रिटिसिजम पनि थियो। अनि यो गठबन्धनले एउटा हेल्दी एटमोस्फियर, स्वस्थ वातावरण तयार गर्दैन, परस्परको सम्बन्ध पनि कुनै सन्तुलित हुँदैन, स्वार्थ प्रेरित हुन्छ, हरेकले हरेक ठाउँमा हवा गर्ने हुन्छ, धेरै पाउनेले गोपर्ने, थोरै पाउनेले बढी माग्ने, यस खालको असन्तुलित परिस्थिति पनि हुनसक्छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसलाई फाइदा गर्दैन, राम्रो गर्दैन। हामीहरूले एक्लै चुनावमा जानुपर्छ भन्ने मेरो आफ्नो दृष्टि हो। अब उम्मेदवारी फिर्ता लिनको लागि तपाईँको घरसम्मै गृहमन्त्रीदेखि लिएर रामचन्द्र पौडेलसम्म पुग्नु भएको थियो, प्रलोभन पक्कै पाउनुभयो होला। आज खुलाइदिनुहोस् न, खासमा के प्रलोभन पाउनुभयो कि न तपाईँले? होइन, उहाँहरू आउनुभयो, जानुभयो, स्वागत गरियो, सत्कार गरियो, आफ्नो कुरा राखियो, उहाँले आफ्नो कुरा राख्नुभयो, त्यही हो। उहाँहरूले फिर्ता गर्नुहोस् भन्ने कुरा हो। मैले भने अब मलाई एक ओभर फिर्ता गर भनेर तपाईँ किन भन्नुहुन्छ? पहिलो कुरा त तपाईँको निर्णयमा सामेल छैन। दोस्रो कुरा, तपाईँले गरेको निर्णय चाहिँ पारदर्शी र तपाईँहरूले गरेको निर्णय चाहिँ चितवनको जनताको अनुकूल छैन। तेस्रो कुरा, तपाईँले मलाई नोमिनेसन फिर्ता गर भनेर भन्नलाई तपाईँ निष्पक्ष ढङ्गले व्यवहार गर्नुहुन्छ भन्ने कुरा मैले स्थापित गर्न सक्नु पर्यो। तपाईँले मलाई मात्रै भनिराख्नु भएको छ। के कारणले भनिराख्नु भएको छ भने रेणुलाई खतरा छ। अब रेणुलाई खतरा छ, रेणु हाल चाहिँ उम्मेदवारका निमित्त ऊ आफै सुदृढ ढङ्गले उभिन नसक्ने स्थिति छ भने किन त उचालिराख्नुहुन्छ? उनलाई ब्याक गरे पनि त भयो नि, होइन? म एकपल्ट म बढिसकेँ, एकपटक उनलाई हामीले सहयोग गऱ्यौँ हाम्रो चितवनमा हाम्रो सङ्गठनको। तर जगन्नाथजी, तपाईँले यो भनिरहँदाखेरि केही तपाईँकै काङ्ग्रेसका नेताहरूले र गठबन्धनका नेताहरूले के भनिरहेका छन् भने तपाईँलाई एमाले उचाल्यो भन्ने खालको पनि आरोप लगाइएको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँले? तपाईँलाई चाहिँ एमाले उक्साएको हो? अब एमाले मन किन उचाल्छ? यो यस्तो केटाकेटी कुरा हो कि यो केटाकेटी? हामी भन्छौँ नि चलनजीमा, आफ्नो कुरामा दम छैन, तर्कबाट कुरा स्थापित गर्नु पर्यो, तथ्याङ्कबाट कुरा स्थापित गर्नु पर्यो। म आफै योग्य उम्मेदवार हो। म 50 वर्षदेखि राजनीतिमा छु, दुनियाँको सेवा म गरेको छु। मेरो ब्याकग्राउन्ड रेकर्ड चाहिँ मेरो एक्सलेन्ट छ। त आम मान्छेले मलाई पढाएर समर्थन गरेको भन्ने कुरा उहाँलाई समझ लागेर एमाले उचाल्छ, उनीहरूको आफ्नो मान्छे छैन। यो के भने यो त के हो भनेदेखि वस्तुस्थितिको गम्भीरतालाई नबुझेको, या उनीहरूले चाहिँ मलाई आह्वान गरेर अब यो त के हो र, यसलाई त एमाले उठाएछ भन्न, माने आफ्नो श्रेष्ठता कायम गर्न खोजेको, वस्तुस्थितिको गम्भीर नबुझेको, या मेरो बारेमा चाहिँ उनीहरूलाई इन्फर्मेसन नभएको, यो कारणले उहाँहरूले टिप्पणी गरे हो। अब काङ्ग्रेसका शीर्ष नेताहरू नै यति बेला तपाईँको विपक्षमा हुमिएको अवस्था छ, तपाईँलाई चाहिँ भोट नदिने भनेर जुन खालको काङ्ग्रेसका नेताहरूले भनिरहेका छन्, अब तपाईँका स्थानीय कार्यकर्ताहरू, स्थानीय जनताहरूमा जाँदाखेरि कसरी जानुभएको छ तपाईँ चाहिँ? म त सरास गइरहेको छु। अब जहाँ जानुपर्ने छ गएको कार्यक्रम हुने ठाउँमा गइरहेको छु, आफ्नो कुरा राखिरहेको छु। अब मेरो कुनै त्यस्तो तडक भडक बाफ्रे भन्ने त्यस्तो खालको छैन। म आफ्नो सिधा साधा तरिकाबाट म गइराखेको छु, जनताको बिच भिराखेको छु, कुराकानी गरिराखेको छु, म विचार राखिरहेको छु। त्यो त एकदम बिल्कुल स्वाभाविक गतिमा गइरहेछ। हस्, जानकारी दिनुभयो, आफ्नो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनुभएको, मेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनुभएका जगन्नाथ पौडेल र गठबन्धनको तर्फबाट रेणु दाहाल र विपक्षी एमालेको तर्फबाट विजय सुवेदीले भरतपुरमा उम्मेदवारी दर्ता गराइरहँदा गठबन्धनको कुरालाई नमान्ने भन्दै स्वतन्त्र रूपमा चाहिँ भरतपुर महानगरपालिकामा जगन्नाथ पौडेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँसँग रहेर थोरै कुराकानी गऱ्यौँ र गठबन्धन र विशेष गरेर उहाँको चुनावी माहौलको विषयमा कुराकानी गऱ्यौँ। हामी निर्वाचन विशेषमा रहेका छौँ, चुनाव विशेषमा
रहेर हामी विभिन्न राजनीतिक दल सँगसँगै हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यो सिलसिला अझै पनि जारी रहन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।